अब चाहिँ यहाँबाट बिदा लिनु पऱ्यो। धर्ना थुक्लाबाट आजको रक्सेप हुन्छ होला। यो डाँडा चढ्नुपर्छ। थुक्ला टुक्रेछ। यसै गरी म बाटोमा भिडियो बनाउँछु। अहिलेलाई बिदा। अहिले जाने थुक्लाको कानमा छु। आफ्नै धर्म हेर्दैछु। यहाँबाट चाहिँ सिधा बाटो छ अरे। कहाँसम्म पुग्छौँ थाहा छैन। आज गोरुसेपको बाटो अब जाने आजको यात्रा। त्यो उकालोसम्म लगभग झन्डै 1 घन्टा 15 मिनट जति लाग्यो।
यहाँ होटलसँग फुल रहेछ You're only really carrying like the same shit that you Yeah, we're probably gonna bring it down. Like all the time here. अहिले चाहिँ लगभग 5000 मिटर क्रस गरिसकेको छु अनि 5000 मिटर क्रस गर्दाखेरि चाहिँ यहाँ झोला बोक्नु गाह्रो भइरहेछ मलाई त्यो दाइले कत्रो भारी बोकेको थियो ल पछाडि गयो नि यो उकालो चढ्नु छ यो कन्ट्रोलमा चाहिँ लसेस बाटो यति लामो छ यति लामो बाटो कस्तो छ अरे देखाउँछ यहाँबाट यस्तो कुनै कुरा हुँदैन त कुनै कुरा यो चाहिँ यो ठाउँ चाहिँ बेस क्याम्प हो त्यो माथिको चाहिँ त्यो चाहिँ बेस क्याम्प यहाँबाट गयो भने कति घन्टा लाग्छ बेस क्याम्प माथि बस्नु छैन हजुर बिहानै अब देख्दैन ए त्यहाँबाट बेस क्याम्पबाट अहिले माथि गएर फर्केर आउनु सक्छ थुक्ला थुक्ला हेर्दा त अलिक छेउमै देख्छ त बेस क्याम्प त्यहाँदेखिको उकालोबाट त्यस्तो चाहिँ ठ्याक्कै कहाँ छु भने चाहिँ गोरखसेपमा छ यहाँ चाहिँ गोरखसेप गाउँ हो म बस्ने ठाउँ चाहिँ उता उता यहाँ हो के अरे माथि कालो पत्थर चाहिँ भोलि जानु भयो किनभने चिसो लाग्ने जस्तो सम्भावना देखियो त्यसैले गर्दा भोलि बिहान 3 बजीको अल्लाह राखेर 3 बजी उठेर 3 बजी जान्छु यो चाहिँ नभए
साँच्ची छ लप्सन भित्र हाल्यो